आउनु सायद तपाईलाई म आज देखाउन गइरहेको छु इमोको केही चारवटा महत्त्वपूर्ण सेटिङको बारेमा। पक्कै पनि यो भिडियो अन्तसम्म हेरेर हामीलाई साथ दिनु होला। सर्वप्रथम तपाईँ त आफ्नो इमोमा जानु होला। यदि तपाईले इमो इन्स्टल गर्नु भएको छैन भने पक्कै पनि प्ले स्टोरमा गएर इमो डाउनलोड गरेर हैन त्यहाँपछि तपाईले आफ्नो लगइनहरु गर्नु होला। यदि तपाईलाई गाह्रो लाग्छ भने आगामी दिनमा मैले त्यो भिडियो बनाउने छु हैन, र तपाईले अरु पनि भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा इमो कसरी खोल्ने अथवा इमोको सेटिङहरुको बारेमा है। यसमा चाहिँ मैले इमो इन्स्टल गरिसकेका पछि के टाइममा कसरी यो सेटिङहरु छ हैन, त्यसमा सर्वप्रथम त तपाई इमो खोल्नु होला। इमो खोलिसकेपछि तपाईलाई यस्तो खाली इन्टरफेस आउँछ। त्यसपछि तपाईले यहाँ चाहिँ देख्नु सक्नुहुन्छ तीनटा धर्सो तपाईको लेफ्ट साइडमा, त्यसपछि तीनटा धर्सोमा प्रेस गर्नु होला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ सेटिङ रहेको छ है। सेटिङमा चाहिँ यहाँ चाहिँ विभिन्न कुराहरु रहेको छ। यहाँ चाहिँ अरु केही पनि अरुको बारेमा मैले अगाडिको भिडियोमा पनि भनिरहेको छु है। यदि तपाईलाई गाह्रो लाग्छ भने यो कुनै सेटिङको बारेमा तल कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। सर्वप्रथम त म इमो एकाउन्ट सेटिङमा जान्छु। इमो एकाउन्ट सेटिङमा चाहिँ यहाँनिर रहेको छ इमोको एकाउन्ट सेटिङ बारेमा चारवटा यहाँ चाहिँ एकदम महत्त्वपूर्ण छ। यो चाहिँ एकदम ध्यान दिएर हेर्नु होला है, यो भिडियो चाहिँ स्किप नगरिकन है। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ चेन्ज फोन नम्बर भनेको छ है। यहाँ तपाईले चाहिँ आफ्नो फोन नम्बर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको हामी नेपालबाट भएको कारणले गर्दा यहाँ चाहिँ +977 चाहिँ नेपालको कोड रहेको छ है। त्यसपछि आफ्नो नम्बर चाहिँ हाल्नु होला है। त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ है। त्यसपछि म अर्कोमा सेटिङमा जान चाहे। यदि तपाईले आफ्नो इमो एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने डिलिट इमो एकाउन्टमा प्रेस गरेर त्यसपछि यहाँ आफ्नो नम्बर जुन एकाउन्टमा तपाईले रजिस्टर गर्नुभएको त्यो नम्बर हालेर डिलिट गर्न सक्नुहुन्छ है। यसलाई पनि मैले ब्याक गरे है। र त्यसपछि तपाईले यहाँ चाहिँ अर्को एउटा महत्त्वपूर्ण सेटिङ देख्न सक्नुहुन्छ रिक्वेस्ट एकाउन्ट इन्फो भनेको छ। आफ्नो एकाउन्टको इन्फर्मेसनको रिक्वेस्ट गर्ने। त्यसपछि तपाईले यहाँ चाहिँ एकचोटी प्रेस गर्नु होला है। त्यसपछि तपाईलाई यहाँ रहेको छ इमो _data.zip। तपाईको इमोको डाटा जुन जस्तो छ नि तपाईको एकाउन्टको इन्फर्मेसन चाहिँ तपाईको यहाँ चाहिँ जिप फाइलमा तपाईको डाउनलोड हुन्छ। त्यसको लागि चाहिँ तपाईले रिक्वेस्ट गर्नुपर्छ। यहाँ डाउनलोड भइरहेको छ है। तपाईले यहाँ देखिरहनु भएको छ प्रोसेसिङ विल बी रेडी इन 6 to 23 आवर। यति भने तपाईको आफ्नो नेट स्पिड हेरिकन र तपाईको यो रिक्वेस्ट भइसकेको छ। यति दिनमा तपाईको डाटाहरु रिकभर हुन्छ अथवा तपाईको इन्फर्मेसन तपाईकोमा आउँछ है। त्यसपछि यहाँ चाहिँ ब्याक गर्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ अर्को एउटा महत्त्वपूर्ण सेटिङ रहेको छ आफ्नो नाम बारे। तपाई जस्तै नाम राख्नुहुन्छ नि, जस्तै इमोमा समथिङ के हैन, त्यो चाहिँ अरुको डिस्प्ले अरुको मोबाइलमा के देखिन्छ भने मेरो नाम चाहिँ यो सन्दीप जीसी रहेको छ। यसलाई चाहिँ म चेन्ज गरेर सन्दीप जीसी भनेर राख्छु। त्यसपछि यसलाई ओके गर्छु है। हजुर यहाँ देखेको नेम चेन्ज रिक्वेस्ट सेन्ड। हजुर आजको यो भिडियोमा यति मात्रै। यो छोटो मिठो भिडियो हजुरले अहिलेसम्म हेरेर साथ दिनुभयो। पक्कै पनि यो भिडियोबाट म आज बिदा लिन चाहन्छु। अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा छ। यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।